अब इस घड़ी में मैं साह्रै नै कठिन में छु। पांच वर्ष मैं मलेसिया में कमाएको पैसा एक महीना भित्र सकिसक्यो। विडम्बना मेरा हेर्नुस्। हजुर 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 एक्चुअली आशु बुझ्नु त आशु बुझ्नु एकदमै कहाँ पढ्नुहुन्छ गाउँमै पढ्नुहुन्थ्यो सिरा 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 डाक्टर भन्ने सत्ता थियो। 81 महिनाभित्रमा यस्तो गर्न सक्दाखेरि चाहिँ उहाँले जति कमाउनु भएको छ सबै सकिसक्यो। एक्कासी ब्लड क्यान्सर हुँदाखेरि बुवा आमालाई कस्तो दिन्छ हामी चाहिँ 18 घन्टासम्म चाहिँ ओभरटाइम गरिराख्नु भएको थियो भनेर मैले बताउँदै जाँदाखेरि चाहिँ मलाई अझै टच भयो कुराले र आउँदाखेरि म कन्टिन्यू 5 वर्ष ड्युटी गरेँ। 80% एउटा गाउँमा होइन सिन्धुलीको एउटा गाउँमा पढेको बहिनीले तामाङ परिवारबाट मजदुर गर्ने परिवारबाट 80% लिएर आउनु भनेको सानो सोचले गर्न सकिँदैन थियो। सानो सङ्कल्प सानो मेहनतले गर्न सकिँदैन। आज चाहिँ बोल्न नसक्ने स्थितिमा पुगिसकेकी छिन् वर्षा। वर्षा मेरो छोरी प्लिज प्लिज हजुरहरूले थोरैभन्दा थोरै सहयोगले पनि मेरो छोरीको किन रुन्छ छोरा मान्छे कतिखेर रुन्छ भनेर छोरीको हात पक्रेर यसरी बसिराखेर चाहिँ छोरीको भविष्य बनाऊ भनेर अगाडि बढिरहेको परिवार यो हालतमा आइपुग्दाखेरि सो एकदमै गाह्रो हुन्छ छोरालाई। सम्पूर्ण दर्शकहरूलाई नमस्कार सबै। मेरो नाम सागर तामाङ, घर मेरो सिन्धुली। अब यस घडीमा म अहिले साह्रै नै कठिनमा छु। 5 वर्ष मैले मलेसियामा कमाएको पैसा एक महिनाभित्र सकिसकियो। विडम्बना मेरो हेर्नुहोस्, 5 वर्ष मलेसिया बसेर आउँदाखेरि पनि विडम्बना आफ्नो श्रीमती आफ्नो सम्पूर्ण सन्तानहरूलाई चाहिँ मैले अस्पतालको सयामा भेट्न सक्दाखेरि म साह्रै पीडामा छु। पाँच वर्ष पछाडि आउँदाखेरि आफ्नो परिवार यस्तो ठाउँमा भेट्छु भनेर मैले सोचेको पनि थिएन। म मलेसियामा थिएँ सिक्युरिटी गार्डमा। हजुर हजुर छोरीलाई दुःख गरेर पढाइरहेको थियो। उसको चाहना थियो डक्टर भन्ने। साइन्स हजुर साइन्स विषय लिएर पढ्दै थिएँ। राम्रो थियो पढाइ। 11 पढ्दै थिएँ साइन्स लिएर अब डक्टर बन्छु भन्ने उसको भावना थियो। हजुर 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 समाजलाई सेवा गर्छु भने उसको पनि भावना थियो। एउटा डक्टर बनेर चाहिँ सम्पूर्ण देश विदेशमा रहने सम्पूर्ण नेपाली जन नेपाली मनहरूलाई मेरो हार्दिक अनुरोध गर्दछु कि मेरो छोरीलाई प्लिज बचाइदिनुहोस्। तपाईँलाई यो पनि हुँदैन, तपाईँ चाहिँ अलिकति मनोबल बढाउनु होला ल। यस्तो 11 पढ्ने हुनुहुन्छ, डक्टर बनेर तपाईँले झन् अरूलाई सेवा गर्ने जुन तपाईँको सपना छ त्यो पुरा हुन्छ। तपाईँको लागि चाहिँ हामी सहयोगको अपिल गर्दैछौँ। विदेशमा मलेसियामा सेक्युरिटी गार्ड गर्नुहुन्थ्यो तपाईँको सपनाको लागि है। तपाईँले त सपना तोड्नुहुन्न है त। बिरामी सबैजना बिरामी हेर्नु त, यहाँ वरिपरि अरू पनि बिरामी हुन्छ नि होइन। तपाईँको साथमा तपाईँको बुवा हुनुहुन्छ, एनी टाइम हेर्नु त यसरी। सो तपाईँ रुनु हुँदैन ल। एकचोटि आँसु बुझ्नु त, आँसु बुझ्नु त एकदमै। ओके गुड, भेरी गुड, भेरी गुड, भेरी नाइस। गुड फिल गर्नु होला ल। सिरा हेर्नु त, सिरा मलाई हेर्नु त मेरो आँखामा। कहाँ पढ्नुहुन्थ्यो गाउँमै पढ्नुहुन्थ्यो कहाँ? सिरा सिरा सिरामा हजुर थियो। हजुर ओके। अनि तपाईँहरूको साथी कोही भेट्न आउनु भएको छ छैन? तपाईँको क्लास फ्रेन्डहरू थुप्रै आउनु भइसक्यो छ। अनि वर्षा डक्टर बन्ने होइन है? डक्टर बन्नको लागि चाहिँ आफू पहिला एकदमै कन्फिडेन्ट हुनु ल, नरुनु है, रुनु हुँदैन। मन दरिलो बनाउनु भयो भने चाहिँ तपाईँले तपाईँलाई चाहिँ दबाईले चाहिँ अहिले छिटो निको भएको छ। 11 साइन्स लिएर पढ्दै हुनुहुन्थ्यो, ट्यालेन्ट पनि हुनुहुन्थ्यो है, र उहाँको डक्टर भन्ने सपना थियो। र 81 महिनाभित्रमा यस्तो भयो सक्दाखेरि चाहिँ उहाँले जति कमाउनु भएको पैसा पनि सकिसक्यो। सो यो हाम्रो नेपालीहरूको हाम्रो तपाईँ हाम्रो घरको कथा जस्तो लाग्छ मलाई, फिल मलाई भइरहेको छ। सो गाइज पुऱ्याइदिनु होला यो भिडियोलाई, सेयर गरेर लाइक गरेर। Thank you.
एघारमा पढ्ने बहिनी जसको यति ठुलो सपना म डक्टर बन्छु भन्ने सपना, अलिकति मजदुर किसान गर्ने परिवार होइन, मजदुरी गरिराखेको परिवार, 81 ब्लड क्यान्सर हुँदाखेरि बुवा आमालाई कस्तो बित्छ। उहाँले अघि मलाई भन्दै हुनुहुन्थ्यो सेक्युरिटी गार्डमा मलेसियामा काम गर्दाखेरि 12 घन्टा हुन्छ, तर आफ्नो छोरीको डक्टर बन्ने सपना पुरा गर्नको लागि उहाँले चाहिँ 18 घन्टासम्म चाहिँ ओभरटाइम गरिराख्नु भएको थियो भनेर मलाई बताउँदै जाँदाखेरि चाहिँ मलाई अझै टच भयो कुराले। र ब्लड क्यान्सर भन्ने त्यो धेरै खर्च हुन्छ, यो परिवार चाहिँ आत्तिराखेको परिवार हो, छर छिमेक साथीभाइसँग जोडेर जुगाड गरेर चाहिँ उहाँहरूले अहिलेसम्मको ट्रिटमेन्ट गरिसक्नु भयो। मेरो छोरी वर्षा तामाङ 1 महिना पहिले 81 त्यस्तो भइदियो। छोरीको सपना लिएर म 5 वर्ष कन्टिन्यू ड्युटी गरेर आउँदाखेरि आफ्नो परिवार आफ्नो बालबच्चालाई अस्पतालको बेडमा भेट्न आउँदाखेरि म कन्टिन्यू 5 वर्ष ड्युटी गरेँ। के गर्नुहुन्थ्यो तपाईँ? अलिकति म उहाँलाई सोध्छु, वर्षाको चाहिँ कस्तो थियो पढाइ, कस्तो थियो? राम्रो थियो, म राम्रो पढ्छु भने पहिले ब्रिज कोर्स पनि गऱ्यो, अनि आँखा सम्बन्धीमा नाम पनि निक्लेको थियो, अनि हामीले भने होस् नपढ अनि 12 क्लियर गरेर राम्रो अगाडि एमबिबिएस नै पढ, एमबिबिएस पढ भनेर भन्दाखेरि हुन्छ भनेर त्यही पढ्न लाग्यो। एसएलसीमा कति पर्सेन्ट लाग्यो थियो बहिनीले? एसएलसीमा राम्रो पर्सेन्ट ल्याए 80%। ओ माइ गॉड, 80% डिस्टिङसन मार्क्स लिएर आएको छोरीमाथि एउटा परिवार, त्यो पनि निम्न परिवार, निम्न परिवारको कति ठुलो सपना हुन्छ, कति ठुलो सोच हुन्छ होला आफ्नो छोरीप्रति, र 81 यसरी बिरामी त कस्तो भयो? कहिले थाहा पाउनु भयो के भएर बिरामी? अगाडि पनि बिरामी भइरहन्छ, अगाडि कहिले पनि बिमारी भएन। 81 के भयो? 81 नै गिजा दुख्ने न्यू भयो, अनि गिजा दुख्दाखेरि लाहान हस्पिटलमा देखायौँ, लाहानमा डेन्टलमा देखायो, डेन्टलमा देखाउँदाखेरि अनि दाँत दुख्ने बिमारी भनेर, अनि पछि बोल्नै नसक्ने भएपछि चाहिँ काठमाडौँ लिएर आएको। काठमाडौँ ल्याएपछि उहाँ गोर्खुको उसमा क्रिस हस्पिटलमा त्यो उसलाई एडमिट गरिदिए, एडमिट गर्नुपर्छ भनेर एडमिट गर्दाखेरि 8 दिन त्यहाँ राखेपछि नि 8 दिनपछि उसलाई रिफर गरिदिए यहाँको डक्टरको नाम लिएर। त्यो रिपोर्ट उहाँले कस्तो भने, अब त्यो रिपोर्ट आएपछि हामीले कति कतिलाई कन्ट्रोल गर्न सक्छौँ र कतिसम्म चाहिँ हामीले सक्सेस मतलब हुनसक्छौँ त्यसको लागि चाहिँ उहाँले सो सबैभन्दा सुरुमा म प्रे गर्न चाहन्छु वर्षा बहिनीको लागि। गाइस, तपाईँहरूले कमेन्टमा गेट वेल सुन लेखिदिनु होला यो परिवारको लागि। 80% एउटा गाउँमा होइन, सिन्धुलीको एउटा गाउँमा पढेको बहिनीले तामाङ परिवारबाट, मजदुर गर्ने परिवारबाट 80% लिएर आउनु भनेको सानो सोचले गर्न सकिँदैन, त्यो सानो सङ्कल्प सानो मेहनतले गर्न सकिँदैन। छोरीले यति राम्रो पढ्दा र डक्टर बन्छु भन्दा, एसएलसीमा 80% लिएर आउँदा, 11 पढिरहेको बच्चा, 81 दाँत दुख्यो भनेर चेकअप गर्दा आज चाहिँ बोल्न नसक्ने स्थितिमा पुगिसकेकी छिन् वर्षा। वर्षाको स्थिति तपाईँले देखिसक्नु भएको छ। गाइज, यो परिवारलाई सहयोग गर्नको लागि हार्दिक अनुरोध गर्दछु भनेपछि यो कुरालाई चाहिँ मनमा राखेर रा। एकचोटि दर्शक श्रोतालाई कस्तो खालको अपिल गर्न चाहनुहुन्छ? मेरो छोरी प्लिज प्लिज हजुरहरूले थोरैभन्दा थोरै सहयोगले पनि मेरो छोरीको। अर्को कुरा, सिक्युरिटी गार्ड जो जो गर्दै हुनुहुन्छ तपाईँहरू बाहिर, तपाईँहरूले पनि यो पहल यो अभियानलाई चाहिँ अलिकति अगाडि बढाइदिनु होला। सामुदायिक हिसाबले, जातीय हिसाबले, सामाजिक हिसाबले होइन, एउटा पारिवारिक हिसाबले, कुनै पनि हिसाबले तपाईँले सहयोग गरिदिनु होला है, छोरीको राम्ररी उपचार गर्नुहोला है। हस् हस्, थ्याङ्क यू सो मच। पढाइ राम्रो थियो, अब पढ्दै जाँदाखेरि भोलि भविष्यमा डक्टर बन्ने धेरै सपना थियो उसको। उसको बुवाले पनि धेरै दुःख गर्नुभएको थियो, मम्मीले पनि धेरै दुःख गर्नुभएको थियो, नानीहरू त दुइटै मरिसँग बस्थ्यो 24 घन्टा। अहिले पनि सानो फुच्ची मैसँग थियो, मैले नै हिजो लिएर आएको हो। गाइज, नर्मल्ली चाहिँ हाम्रो देशमा म जहिले पनि यसरी हिँड्दाखेरि भन्दै गरिरहेको हुन्छु, एउटा परिवार जिइरहेको हुन्छ, बाँचिरहेको हुन्छ, सपना देखिरहेको हुन्छ, सपना बुनिरहेको हुन्छ, सपना पुरा गर्नको लागि चाहिँ आफ्नो देश छोडेर चाहिँ 50 डिग्रीको तातो हावा खान पनि नेपाली पछि पर्दैन। यति हुँदाहुँदै पनि उसको जीवनमा केही विपत्तिहरू आउँदाखेरि चाहिँ संसार नै टुट्छ, एउटा आफ्नो भरोसै टुटेर जान्छ। यसरी यस्तो स्थितिमा चाहिँ सरकारले कस्तो खालको पहल गर्नुपर्ने आफ्नो नागरिकको लागि, सरकारले के खालको सुविधा दिनुपर्ने,